Good morning, good evening, good afternoon, in whichever time you're watching this. Welcome to SSC Sikkim Static and Current. You want place for everything about Sikkim. In this video, we are going to cover the Sikkim current affairs that is for the first week of November, that is from 1st of November till 7th of November 2021. Before moving forward, हामी एउटा सानो prayer देखि start गरौँ such that एउटा session भरि एउटा positive spirit बनिरहोस्. The prayer goes like this: O Holy Spirit, we pray for you to be with us everywhere, guiding each step in our learning, putting your righteousness in our hearts and your words on our lips to lead us to the virtuous path of divine purpose. With this, let us begin. हाम्रो जुन यो न्युज छ दुईटा क्याटेगोरीमा क्लासिफाई गरिएको छ सधैँ जस्तै क्याटेगोरी 1 भेरी इम्पोर्टेन्ट, क्याटेगोरी 2 मोडरेटली इम्पोर्टेन्ट. भेरी इम्पोर्टेन्ट न्युज हामी यही सेसनमा डिस्कस गर्नेछौँ. अन्त मोडरेटली इम्पोर्टेन्ट न्युज तपाईँले पिडिएफमा पाउनुहुनेछ. अन्त पिडिएफ जो जो प्रिमियर हेर्नु हुँदैछ तपाईँहरूको लागि त फ्री नै छ र जो जो रिकर्डेड हेर्नु हुँदैछ लिंक डिस्क्रिप्सनमा छ. हाम्रो प्राइमरी न्युज सोर्सेस छ सिक्किम एक्सप्रेस, समिट टाइम्स अन्त न्युज रिपोर्टर्स. हाम्रोमा यो हप्ताको लागि क्याटेगोरी 1 न्युज 10 वटा छ, अन्त क्याटेगोरी 2 न्युज 3टा छ. इन टोटल वी हेभ ओन्ली 30 न्युज टु बी कभर्ड, किनकि तपाईँलाई याद छँदैछ भर्खरै दिवाली थियो र दिवालीमा जुन 1-2 दिन चाहिँ न्युज पेपर पब्लिस भएको थिएन. सो वी हेभ भेरी लेस न्युज टु बी कभर्ड. सो यु क्यान डाउनलोड द पिडिएफ अफ दिस सेसन बाई क्लिकिङ द पिडिएफ बाई लिंक गिवन इन द डिस्क्रिप्सन बक्स. इट विल कस्ट यु 30 रुपिज. तर यदि तपाईँले प्रिमियर हेर्नु हुँदैछ भने फर दोज हु आर वाचिङ प्रिमियर पिडिएफ इज फ्री. जस्ट राइट आई वान्ट पिडिएफ इन द कमेन्ट बक्स. त्यस पश्चात तपाईँले आफ्नो जुन व्हाट्सएप जुन डिस्क्रिप्सनमा एउटा व्हाट्सएप नम्बर दिएको छ त्यसबाट हेलो लेखेर व्हाट्सएप गर्नुहोस्. यु विल गेट योर पिडिएफ विदिन 1 आवर. सो विदाउट फर्दर अडु लेट अस बिगिन द सेसन. सो हाम्रो फर्स्ट न्युज छ भाइचुङ स्टेडियम इनोगुरेटेड. सो तपाईँले याद छ 31 अक्टोबरमा एक्चुअली हाम्रो 22 अक्टोबरमा इनोगुरेट हुनेवाला थियो यो स्टेडियम. बट देन अनफर्चुनेटली हाम्रो भाइस प्रेसिडेन्ट छ वेङ्कैया नाइडू आउनेवाला हुनुहुन्थ्यो तर आउन सक्नु भएन. सो 31 अक्टोबरमा चाहिँ हाम्रै सिक्किमको गभर्नर जो गंगा प्रसाद हुनुहुन्छ उहाँले चाहिँ भाइचुङ स्टेडियमलाई इनोगुरेट गर्नुभयो. ओके, र 31 अक्टोबर एकता दिवस पनि थियो, सरदार वल्लभभाई पटेलको जन्मदिन. यहाँ तपाईँले हेर्न सक्नुहुनेछ on the occasion of राष्ट्रिय एकता दिवस Governor Ganga Prasad inaugurated Bhaichung Stadium. So who inaugurated Bhaichung Stadium? It is Governor Ganga Prasad. Okay, so arko news heru. So again important news, second news, Dr. Shobha Kanti Thegi Memorial Awards for 2020 and 2021 presented. So Dr. Shobha Kanti Thegim Award, okay, very important literary award यो present गरिएको छ र ककरले पाउनु भएको छ भन्दाखेरि चाहिँ 2020 अन्त 2021 को दुईटै इयरको लागि चाहिँ एकैचोटि यो अवार्ड प्रदान गरिएको छ, किनकि पेन्डेमिकको कारणले गर्दा 2020 मा यो अवार्ड दिएको थिएन कसैलाई. सो 2020 को लागि हाम्रो शंकरदेव ढकाल सर जो हुनुहुन्छ उहाँले साहित्य अकादमी अवार्ड पनि पाउनु भएको थियो. ओके, 2020 मा. अन्त 2020 मा फेरि उहाँलाई 2020 को शोभा कान्ति थेगिम मेमोरियल अवार्डले पनि सम्मानित गरेको छ. किन भन्दाखेरि उहाँको एउटा किताब छ किरायाको काख भन्ने. ओके, त्यो किताबको लागि उहाँले साहित्य अकादमी अवार्ड पाउनु भएको थियो. अन्त फेरि शोभा कान्ति थेगिम मेमोरियल अवार्ड 2020 को लागि पनि फेरि एसडी ढकालले त्यसकै लागि पाउनु भएको छ. अन्त अर्को जुन शोभा कान्ति थेगिम मेमोरियल अवार्ड छ 2021 को, ओके, त्यो चाहिँ पाउनु भएको छ स्नेहलता राईज्यूले. ओके, स्नेहलता राईले त्यो पाउनु भएको छ 2021 शोभा कान्ति थेगिम मेमोरियल अवार्ड. सो 2020 शंकरदेव ढकाल एन्ड 2021 स्नेहलता राई. ओके, नेपाली राइटर एन्ड ब्युरोक्राट एसडी ढकाल इज द विनर अफ साहित्य अकादमी अवार्ड 2020. मैले अघि भनिहालेँ फर हिज नोबल किरायाको काख. while स्नेहलता राई was awarded for नोबल छोरी. स्नेहलता राईले चाहिँ यो जुन शोभा कान्ति थेगिम मेमोरियल अवार्ड चाहिँ आफ्नो नोबल छोरीको लागि पाउनु भएको छ. सो छोरी कसले लेखेको भनेर आउन सक्छ एक्जाममा, इट इज स्नेहलता राई. ओके, अर्को न्युज हेरौँ. एडुकेसन आइकन अवार्ड प्रेजेन्टेड. सो हाम्रो डाक्टर एलपी शर्मा हुनुहुन्छ, उहाँ एउटा टेक्नोलोजी साइन्टिस्ट अन्त सिनियर टेक्निकल डिरेक्टर हुनुहुन्छ एनआइसी ग्याङटोकमा, र उहाँलाई एडुकेसन आइकन अवार्ड बाई काइट्स क्राफ्ट फाउन्डेसन. ओके, सो काइट्स क्राफ्ट फाउन्डेसनद्वारा चाहिँ एडुकेसन आइकन अवार्डले चाहिँ उहाँलाई सम्मानित गरिएको छ. ओके, सो डाक्टर एलपी शर्मा. सो यो न्युज थियो. अर्को न्युज हेरौँ. 6th सिक्किम रन हेल्ड फर भोटर अवेरनेस. सो सिक्किम रन भर्खरै एउटा म्याराथन अर्गनाइज गरिएको थियो. सो के को लागि भन्दाखेरि चाहिँ भोटर अवेरनेस. अन्त त्यसको थीम के थियो? थीम सोध्न सक्छ, नो भोटर्स टु बी लेफ्ट बिहाइन्ड. ओके, नो भोटर्स टु बी लेफ्ट बिहाइन्ड. सो यो सिक्किम रन कुन थियो? 6th एडिसन थियो, यो कुरा याद राख्नुहोस्. अन्त यो कसले अर्गनाइज गरेको थियो भन्दा एसभिइइपी. मैले अगाडिको सेसनहरुमा एसभिइइपी को फुल फर्म डिस्कस गरिसकेको छु. यदि तपाईले हेर्नु भएको छ छैन, यो यसको फुल फर्म तपाईले प्लिज कमेन्ट बक्समा लेख्नुहोस्. ओके, सोधिन सक्छ.
ठिकै छ। सो सिक्किम रन वाज अर्गनाइज बाई स्वीप, ओके, SVEEP स्वीप। अन्त यसको थिम के थियो, नो वाटर्स टु बी लेफ्ट बिहाइन्ड। अन्त 31 अक्टोबरमा यो सिक्किम रन भएको थियो। हाम्रो फिफ्थ न्यूज जुन छ दिस इज रिलेटेड टु सिस्को बैंक। अब जुन 21 मा स्टेट बैंक अफ सिक्किमको एसिस्टेन्ट म्यानेजरको एक्जाम पनि हुनु आँट्दैछ, सो त्यो पर्सपेक्टिभले पनि यो न्यूज इम्पोर्टेन्ट छ। सिस्को बैंक अब शेड्युल्ड बैंक भएको छ। शेड्युल्ड बैंक भनेको के हो? फर्स्ट अफ अल सिस्को बैंकको फुल फर्म के हो? सिस्कोको फुल फर्म हो सिक्किम स्टेट कोअपरेटिभ बैंक, ओके। सिस्को बैंक जुन सिक्किममा छ त्यो चाहिँ अब शेड्युल्ड बैंक भएको छ। शेड्युल्ड बैंक भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ ब्याङ्क्स विच आर लिस्टेड इन द सेकेन्ड शेड्युल अफ द रिजर्भ बैंक अफ इन्डिया एक्ट 1934। सो आरबिआई एक्ट 1934 को अन्तर्गत त्यसको सेकेन्ड शेड्युलमा जुन जुन ब्याङ्कहरू पर्छ त्यसलाई शेड्युल ब्याङ्क्स भनिन्छ। अन्त शेड्युल ब्याङ्कले चाहिँ अब के गर्नु पाउँछ भन्दाखेरि चाहिँ जुन हाम्रो आरबिआई हुन्छ नि, ब्याङ्कर्स अफ द ब्याङ्क पनि भनिन्छ आरबिआईलाई, आरबिआईबाट चाहिँ अब लो इन्ट्रेस्ट लोन लिनु पाउँछ यो सिस्को ब्याङ्कले, ठिकै छ। इट क्यान गेट लो इन्ट्रेस्ट लोन फ्रम रिजर्भ ब्याङ्क अफ इन्डिया। अन्त जो डिपोजिटर्सको लागि चाहिँ जो हाम्रो सिस्को ब्याङ्क, अब हामी जुन कमन मान्छेहरू छ जसको अकाउन्ट सिस्को ब्याङ्कमा छ, हाम्रो लागि चाहिँ के फाइदा छ भन्दाखेरि चाहिँ हाम्रो चेकहरू अब छिटो क्लियर हुन्छ, ठिकै छ। किन भन्दाखेरि चाहिँ अब सिस्को ब्याङ्कले पनि जुन हाम्रो क्लियरिङ हाउसेस भन्छ, एनएसिएच भन्छ, ओके, एनएसिएच जुन क्लियरिङ हाउस भन्छ, चेक क्लियरिङ हाउस, ओके। सो यो क्लियरिङ हाउसेसहरूमा चाहिँ अब छिटो जुन हाम्रो चेकहरू पनि क्लियर हुन्छ, अन्त मतलब फङ्सनिङ छिटो हुन्छ इन द सेन्स, ओके। सो दिस इज इट। सो सिस्को ब्याङ्क इज नाउ अ शेड्युल ब्याङ्क। सो सिस्को ब्याङ्कको कहिले फर्म भएको थियो यो क्वेसन सोधिन सक्छ। आई लिभ दिस अन टु यु, यु विल गेट इट इन द इन्टरनेट, ओके। प्लिज राइट इन द कमेन्ट बक्स। भर्खरै एउटा यो जुन एसएससी सिक्किममा मैले एउटा पोल पनि चलाएको थिएँ। यदि तपाईँले त्यो पोलमा पार्टिसिपेट गर्नुभयो भने म्याक्सिमम जनाले जुन एन्सर दिएको छ द्याट इज राइट एन्सर, ओके। सो सिस्को ब्याङ्क त्यो इयरमा चाहिँ इस्टाब्लिस भएको थियो। त्यो पोलमा तपाईँले पार्टिसिपेट गर्नुहोस्, नभए तपाईँले इन्टरनेटमा सर्च गरेर प्लिज कमेन्ट बक्समा यसको एन्सर लेखिदिनुहोस्, ओके। सो दिस इज इट। अर्को न्युज हेरौँ। सीड सेल प्रोभाइड 10,000 ऱ्याट किट्स टु गभर्मेन्ट। सो सीड जुन सिक्किम एन्टरप्रिनरसिप इकोनोमिक डेभलपमेन्ट, सीडको फुल फर्म, सीडले चाहिँ 10,000वटा ऱ्याट किट चाहिँ गभर्मेन्टलाई दिएको छ, द्याट्स इट, ओके। सेभेन्थ न्युज छ जो एक्चुअली यो क्याटेगोरी 2 न्युज हो, क्याटेगोरी 1 मा आएछ, बट डजन्ट म्याटर, डिस्कस गरिहालौँ। सिक्किम ज्ञान मञ्चले 2 मन्थको नलेज सेयरिङ प्रोग्राम अर्गनाइज गरेको छ। सो सिक्किम ज्ञान मञ्च भन्ने एउटा अर्गनाइजेसन छ, त्यसले चाहिँ 2 मन्थ्सको चाहिँ लागि चाहिँ एउटा नलेज सेयरिङ प्रोग्राम अर्गनाइज गरेको छ, ओके। इट इज एन इनिसिएटिभ विच स्टार्टेड फ्रम डुगा अन्डर वेस्ट पाण्डम, यति याद राख्नुहोस्। अर्को न्युज हेरौँ। अगेन इम्पोर्टेन्ट क्याटेगोरी 1 न्युज, जो हाम्रो लोभलिना बोरगोहाइन हुनुहुन्छ, तपाईँले याद छ 2020 टोकियो ओलम्पिक्समा लोभलिना बोरगोहाइन हु इज अ बक्सर, उहाँले ब्रोन्ज मेडल जित्नु भएको थियो, करेक्ट। अन्त उहाँको जो कोच हुनुहुन्छ, सिक्किमको पर्सपेक्टिभमा यो न्युज किन इम्पोर्टेन्ट छ भन्दाखेरि चाहिँ उहाँको कोच जो सन्ध्या गुरुङ हुनुहुन्छ, यहाँ तपाईँले देख्नुहुँदैछ, सन्ध्या गुरुङ इज फ्रम सिक्किम, ओके। सी इज अ बक्सिङ कोच एन्ड सी इज द कोच अफ लोभलिना बोरगोहाइन। अन्त सन्ध्या गुरुङलाई चाहिँ यसपालि जुन इम्पोर्टेन्ट स्पोर्ट अवार्ड छ, एन्ड द नेम अफ द स्पोर्ट अवार्ड इज फर्स्ट द्रोणाचार्य अवार्ड, ओके। द्रोणाचार्य अवार्ड दुई किसिमको हुन्छ, एउटा रेगुलर क्याटेगोरी हुन्छ, एउटा लाइफ टाइम क्याटेगोरी हुन्छ। रेगुलर क्याटेगोरीमा चाहिँ सन्ध्या गुरुङलाई द्रोणाचार्य अवार्ड प्रदान गरिँदैछ, ओके। नाइन्थ न्युज इज अगेन रिलेटेड टु दिस न्युज ओन्ली। सीएम अनाउन्सेस 10 लाख फर ओलम्पिक मेडलिस्ट लोभलिना, 5 लाख फर कोच सन्ध्या। सो जो लोभलिना बोरगोहाइन हुनुहुन्छ उहाँको लागि हाम्रो सिक्किमको चिफ मिनिस्टरले 10 लाख रुपियाँ अनाउन्स गर्नुभएको छ। अन्त सन्ध्या गुरुङ जो हुनुहुन्छ उहाँको कोच, उहाँको लागि चाहिँ उहाँले कोचको लागि 5 लाख रुपियाँ अनाउन्स गर्नु भएको छ, ओके। सो दिस इज द न्युज। 10th न्युज, भेरी इम्पोर्टेन्ट अवार्ड, इन्डियन स्पोर्ट्स अवार्ड फर पेमा दोर्जी भुटिया। सो सिक्किमको एकजना स्ट्रेन्थ लिफ्टिङ एसोसिएसनको चिफ कोच हुनुहुन्छ, उहाँको नाम के हो भन्दा पेमा दोर्जी भुटिया, ओके। अगेन आई रिपिट, स्ट्रेन्थ लिफ्टिङ एसोसिएसनको चिफ कोच पेमा दोर्जी भुटिया, उहाँलाई चाहिँ के दिएको छ भन्दाखेरि चाहिँ इन्डियन स्पोर्ट्स अवार्ड। सो हु हेभ बिन रिसेन्टली अवार्डेड विथ द इन्डियन स्पोर्ट्स अवार्ड भनेर क्वेसन सोध्यो भने चाहिँ यु निड टु टिक द आन्सर एज पेमा दोर्जी भुटिया, ओके। सो द्याट्स इट। 10th न्युज हामीले कभर गर्यौँ। अब हाम्रो क्याटेगोरी 2 न्युज छ। क्याटेगोरी 2 न्युज 3टा छ, यहाँ तपाईँले देख्नुहुँदैछ, यो तपाईँले प्लिज रिड इट फ्रम द PDF itself. With this we complete the session. I hope you liked it. You can download the PDF from the PDF by link. Again, if you're watching Prima, you'll get it for free. Just write I want PDF in the comment box and WhatsApp to the number which is given in the description box, okay. So that's it. Thank you so much. Don't forget to like, share and subscribe. SSC Sikkim. See you in the next session.